नमस्कार भाइ बहिनीहरू आज म तपाईँहरूलाई कक्षा एघारको पाठ दसमा रहेको कृषिशालामा एक दिन भन्ने पाठलाई बुझाउन जाँदैछु यो एक संवाद हो जुन चाहिँ कम्युनिकेसन भनेर बुझ्न सकिन्छ अब हामी सुरु गरौँ यस संवादमा विद्यार्थीहरू आफ्नो परियोजना कार्यको लागि कृषिशालाभित्र छिर्न जाँदै थिए र ढोलमा गुरुमाले आफ्नो विद्यार्थीहरूलाई बद्री विश्वकर्माको कृषिशालाभित्र उनलाई भेट्छन् डोल्मा गुरुमाले बद्रीजीलाई नमस्कार गर्छन् र बद्रीजीले पनि डोलमा गुरुमालाई नमस्कार गर्दै आफ्नो कृषिशाला घुमाउन लैजान्छन् डोल्मा गुरुमाले आफ्नो विद्यार्थीहरूलाई बद्रीजीको परिचय दिन्छन् बद्रीजीले अर्थशास्त्र विषयमा स्नातकोत्तर तहसम्म अध्ययन गर्नुभएको थियो यसमा अर्थशास्त्र भनेको चाहिँ इकोनोमिक्स साइन्स हो अनिपछि स्नातकोत्तर भनेको चाहिँ मास्टर्स डिग्री हो अध्ययनपछि बद्रीजीले दस वर्ष जति सरकारी सेवामा काम गर्नुभयो र अहिले चाहिँ उहाँले जागिर छोडेर कृषि पेसामा आफ्नो हात बटाउन थाल्नुभयो बद्रीजीले कृषि पेसामा हात बटाउनु भएको छ सात वर्ष भइसकेको थियो मेहेन्दो नामक एक विद्यार्थीले यस्तो पढे लेखेको मानिसले किन कृषि पेसा छानेको होला भनेर अचम्ममा पर्छ र उसले बद्रीजीलाई सोध्छ बद्रीजी महत्वाकांक्षी मान्छे भएकोले र उनको स्वभाव कृषि पेसासँग मिलेकोले उहाँले कृषि पेसा छान्नुभएको भनेर जवाफ दिन्छन् यसमा महत्वकांक्षी भनेको चाहिँ हामीले अङ्ग्रेजीमा एम्बिसियस भनेर बुझ्न सकिन्छ मेहन्दोले फेरि बद्रीजीले कृषि पेसालाई नै किन महत्त्व दिनुभएको भनेर प्रश्न गर्छ बद्रीजीले जवाफ दिनुहुन्छ व्यक्तिलाई कृषक बन्ने कि नबन्ने भन्ने छान्ने छुट होला तर मानव जातिलाई कृषि गर्ने कि नगर्ने भन्ने छान्ने छुट छैन जुन दिन वैज्ञानिकहरूले नखाइकन पनि बाँच्ने मानिसहरू जन्माउन थाल्छन् त्यस दिन मात्र कृषि मानव जातिका लागि वैकल्पिक पेसा हुनेछ उहाँले थप्नुहुन्छ कृषि कर्म व्यक्तिगत रुचि अरुचि काम मात्र होइन यो मानव जातिको अस्तित्वसँग जोडिएको आधारभूत काम पो हो त डुल्मा गुरुमाले मेहन्दोलाई सम्झाउँदै भन्नुहुन्छ खाद्य पदार्थ भनेको हाम्रो शरीरको लागि अमृत हो र यी खाद्य पदार्थहरू कृषि पेसाबाटै आउँछ र कृषि पेसा आफूलाई मात्र होइन संसारलाई बचाउने काम हो भन्दै मेहन्दोलाई सम्झाउनुहुन्छ बद्रीजीले फेरि भन्नुहुन्छ हाम्रो देशको खेतीयोग्य जमिनहरू बाँझो हुँदै गएको र उर्वर जमिनहरू भए पनि खाद्य पदार्थहरू विदेशबाट मगाउनु परेको र देशको पैसा विदेशमा गइरहेको कुरा भन्नुहुन्छ र उहाँले फेरि थप्नुहुन्छ सामान्य जागिर खानुभन्दा बाँझो जमिनमा अन्न फलफुल तरकारी रोपेर आफै काम गरेमा स्वरोजगार हुने र पर्यावरणको पनि संरक्षण हुने कुरा थप्नुहुन्छ त्यही राम भरोस नामक विद्यार्थीले कृषि पेसालाई दुखी पेसा भनिन्छ कहिलेकाहीँ तपाईँलाई पनि खुरुखुरु जागिरै खाएको भए हुन्थ्यो होला भन्ने सोच आएको होला नि भनेर प्रश्न गर्छ बद्रीजीले यो सबै मान्छेको सोच अनुसार फरक हुन्छ भनेर भन्छन् कृषि पेसामा शारीरिक श्रम लाग्दाखेरि उनको स्वास्थ्य जीवनमा राम्रो असर पुर्याएको र बिरुवाहरू हुर्किँदै गर्दा आफ्नै सन्तान हुर्केको जस्तो लागेको उनले बताउँछन् फुलहरू फुल्दै गरेको र फलफुलहरू फल्दै गरेको हेर्दाखेरि उनलाई शान्त महसुस भएको पनि उनले बताउँछन् भगत सिंह नाम गरेको एउटा विद्यार्थीको मनमा प्रश्न उठ्छ र उसले मल र औषधि प्रयोग नगरिकन कसरी उत्पादन राम्रो हुन्छ भनेर रा प्रश्न सोध्छ बद्रीजीले पसलबाट पो मल र औषधि किनेर नल्याएको हामीलाई चाहिने मल र औषधि हामी आफै बनाउँछौँ भनेर जवाफ दिनुहुन्छ बद्रीजीले विद्यार्थीहरूलाई मल बनाउने प्रक्रिया बुझाउँदै भन्नुहुन्छ दुई सय लिटर पानी दस लिटर गहुँ दस किलो गोबर एक किलो गुड एक किलो दालको पिठो र बर पिप्पलको फेदको मुठी माटो राम्रोसँग मिसाएपछि यसलाई आज बिहान तयार पारेमा पर्सि बिहानसम्म ढाकेर राख्ने र साँझ बिहान लौरोले चलाएपछि यस लेदोलाई मलका रूपमा प्रयोग गर्न सकिने कुरा बताउँछन् भगत सिंहले फेरि बद्रीजीलाई औषधि बनाउने प्रक्रिया सोध्छन् बद्रिजीले गाईबस्तुले नखाने खालका दस बाह्र थरीका रुखका पातहरूको रस गहुँसँग मिसाएर बोटबिरुवामा राखे औषधि जस्तै काम गर्छ भनेर भन्छन् र त्यसमा खुर्सानी निम लसुन बेसार भोजो जस्ता जडीबुटी मिसाउने हो भने त सुनमा सुगन्ध हुन्छ भनेर भन्छन् बद्रीजीले आफ्नो कृषिशालामा रासायनिक मल र रा औषधि फिटिकै प्रयोग नगरेको बताउँछन् र उनको उत्पादनले मानव स्वास्थ्यमा हानि नपुर्याउने कुरा पनि बताउँछन् आफ्नो कृषिशालामा पर्यावरणलाई क्षति नपुर्याउने रूपमा खेती गरेको पनि उनले बताउँछन् कृषिशालामा बद्रीजीले फलफुल र औषधीका बोटहरू लगाएका थिए त्यस उचाइमा पाइने सबै अग्ला होचा रुखहरू व्यवस्थित रूपमा लगाएका थिए उनको कृषिशालामा एक फसलले अर्को फसललाई सहयोग पुर्याउने काम गर्थ्यो र नचाहिने भनेर माटामा फ्याँकेका बोट बिरुवाले पनि मलका रूपमा सहयोग पुर्याउँथ्यो बद्रीजीले फलफुल मात्र उत्पादन नगरिकन अन्न र तरकारी पनि उत्पादन गरेको बताउँछन् उनले अन्न र तरकारीका लागि छुट्टै ठाउँ रोजेको र त्यसका वरिपरि ठुला ठुला रुखहरू रोपेको बताउँछन् ठुला ठुला रुखहरूले रोगको आक्रमणबाट बचाउने र हावाहुरीको आक्रमणबाट पनि अन्न र तरकारीलाई बचाउने काम गर्छन् भनेर बताउँछन् हर्कध्वंजले रुखको छायाले अनि बाली नाली बिग्रिँदैन त भनेर प्रश्न गर्छ बद्रीजीले सबै बिरुवालाई उत्तिकै घाम चाहिँदैन जङ्गलमा पनि सबै बोट बिरुवाहरू हुन्छन् तर सबै बोट बिरुवाहरू उत्तिकै राम्ररी फलिरहेको हुन्छ रा भनेर भन्छन् र उनले पनि त्यही मोडल आफ्नो कृषिशालामा प्रयोग गरेको भनेर बताउँछन् भगत सिंहले बद्रीजीलाई रासायनिक मल प्रयोगै गर्न नहुने हो त भनेर प्रश्न गर्छ बद्रीजीले आफ्नो कृषिशालामा रासायनिक मल प्रयोग नगरेको र रा सक्दो रासायनिक मल कम प्रयोग गरेमा राम्रो हुने कुरा बताउँछन् उनले रासायनिक मल प्रयोग गर्दा पनि माटो हावा पानी नबिग्रिने गरी र मानव स्वास्थ्यलाई विचार गरेर प्रयोग गर्नुपर्ने कुरा बताउँछन् बद्रीजीले कुरा थप्दै कृषि क्षेत्रमा जथाभावी रूपमा रासायनिक मल प्रयोग गरेर खाद्य पदार्थहरू विषादी हुँदै गएको र माटो र जलस्रोतहरू बर्बाद हुँदै गएको बताउँछन् उनले जथाभावी रासायनिक मल प्रयोग गरेर धेरै जीवहरूको पनि हत्या हुने कुरा बताउँछन् यसैका कारण पनि प्रकृतिले अनेक रोगका नाममा हामीलाई पनि सजाय दिने कुरा उनले प्रष्ट पार्छन् डुल्मा गुरुमाले बद्रीजीको कुरामा सहमति देखाउँछन् बद्रीजीले फेरि आफ्नो कुराहरू विद्यार्थीको अगाडि हाल्छन् उनले कृषि क्षेत्रमा रहेका परम्परागत ज्ञान र अनुभवहरू हामीले जोगाउनुपर्छ र पुर्खाले जोगाएर राखेका र रा हामीलाई सोपेका बिउ बिजनहरू हामीले हुर्काउँदै लग्नुपर्ने र संरक्षण गर्नुपर्ने कुरा भन्छन् उनले आजकलका युवाहरू कृषि क्षेत्रमा त्यति इच्छा नराखेको र पढे लेखेका मानिसहरू पनि कृषि क्षेत्रमा आउँदा समाजले उनीहरूलाई छुट्टै नजरले हेर्ने कुरा बताउँछन् उनले यो मनोविज्ञानलाई हामीले बदल्नुपर्छ र कृषि क्षेत्रलाई अझै राम्रो बनाउनुपर्छ भनेर रा आफ्नो कुरा अगाडि हाल्छन् डोलमा गुरुमा र उनका विद्यार्थीहरूले बद्रीजीले आफ्नो कृषिशाला घुमाएको र धेरै ज्ञान प्रदान गरेकोमा धन्यवाद व्यक्त गर्छन् र बद्रीजीले पनि उनीहरूलाई फलफुल खुवाएर पठाउँछन् यस पाठमा हामीले कृषि क्षेत्रको महत्त्व नेपालमा कृषि क्षेत्रको स्थिति र कृषि क्षेत्रलाई हामीले कसरी विकास गर्न सकिन्छ भन्ने ज्ञान पायौँ हाम्रो अरू भिडियोहरू पनि च्यानलमा रहेको छ त्यसलाई पनि हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला र रा भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला धन्यवाद